नेपालको विकासको लागि तपाईको 50 अरबको लागि चाहिँ तपाईको नेपालको स्वाधीनता बेच्नु हुँदैन चाहिँ 50 अरब कलेक्सन गर्नलाई त मैले भनिरहेको छु निजी क्षेत्रमा शेयर ओपन गरिदिनुस् 50 अरब भन्दा बढी कति खरब कलेक्सन गर्न सक्छ प्रत्येक जनताको हिस्सामा 18000 मात्र पर्दो रहेछ प्राधिकरणलाई छलेर चाहिँ एमसीए एकाउन्ट बनाउनुको तात्पर्य चाहिँ सेटेलाइटको दुरुपयोग गरेर चाहिँ नेपाल र चाइना र चाहिँ इन्डियाको आकाशको चाहिँ डेटाहरू टोटल कलेक्सन गर्ने डेटा कलेक्सन गरिसकेपछि अहिलेको क्षेपनास्त्र युगमा त तपाईको मिसाइलहरू प्रहार गर्ने त चाहिँ क्षेपनास्त्रहरू प्रहार गर्ने त चाहिँ त्यो त विशुद्ध सामरिक त्यो त म त 100 to 100% ग्यारेन्टी भन्न सक्छु सैन्य दृष्टिकोणले चाहिँ विश्लेषण गर्न सक्छु यो क्षेपनास्त्र चाहिँ तपाईको क्षेपनास्त्र वारको लागि तयारी गर्ने क्रममा छ तपाईको पाल्पाको डाँडामा बिजुली किन लानुपर्ने लप्सी फेदीमा आएको बिजुली चाहिँ पाल्पाको डाँडामा किन लानु पर्ने राष्ट्रिय हितको कोणबाट हेर्ने हो भने उहाँहरूको चिन्तन र उहाँहरूको सोच राष्ट्रिय आत्मसम्मानवादी चिन्तन छ भुला टेकुवावादी चिन्तन छ र त्यसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ नेपाललाई विदेशी शक्ति केन्द्रहरू क्रीडास्थल बनाउन खोजिरहनु भएको छ नेपालको स्वाधीनतालाई समाप्त गर्न खोजिरहनु भएको छ कि अफगानिस्तानमा त्यो देखा परेको थिएन र विगत 2 दशकको इतिहासमा चाहिँ अफगानिस्तानमै दलालहरू देखा परेको थिएन र हैन अरू मुलुकहरू पनि त्यस्तो दलाल देखा परेको थिएन र हैन पश्चिमाले भनेपछि अमेरिकाले भनेपछि जे पनि तोमसराउन गर्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्ति अन्त पनि देखा परेको थियो नि त्यसले कहाँ पुर्यायो त यो चिन्तन देउबामा छ भन्नु खोज्नु अफगानिस्तानमा कहाँ कुन हालतमा पुर्यायो हो उहाँले या बुझ्नु भएको छ या बुझ्नु भएको छैन के हो त्यो चाहिँ अलग कुरा हो हैन त्यो उहाँको चाहिँ मतलब सोचाइमा चाहिँ निर्भर रहने कुरा हो नमस्कार खरो प्रश्नमा यहाँलाई स्वागत छ देशभर एमसीसी परियोजना पास हुन्छ कि हुँदैन भन्ने विषयमा पक्ष र विपक्षमा तर्क भइराखेका छन् आफ्नै तर्कहरू प्रस्तुत भइरहेको बेला राजनीतिक दलहरू पनि एमसीसी परियोजनाबारे के गर्ने भन्ने विषयमा स्पष्ट हुन सकिराखेका छैनन् हठात अधिवेशन अन्त्य भएको संसदको जारी अधिवेशन आजदेखि पुनः सुचारू भइसकेको छ र यो संसद पनि आजदेखि सुचारू भएको संसदको अधिवेशन जनताका जीविकासँग जोडिएका विषयमा र संसदको खास काम भन्दा पनि एमसीसी परियोजना पास गर्नका लागि प्रयोग हुने त होइन भनेर आशंका बढिरहेको छ यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई अनावश्यक रूपमा राजनीतिक रूपमा नतान्न र यसलाई उल्झनमा नपार्न भनेर आग्रह गरिसक्नु भएको छ भने प्रमुख सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही अवस्थामा एमसीसी पास गर्न नसकिने भनेर भनिराख्नु भएको छ नेकपा समाजवादी यसले पनि एमसीसी को बारेमा यसै अवस्थामा साथ दिन नसक्ने भन्ने आशय दिइराख्दाखेरि नेताहरू एकमत देखिएका छैनन् विगतमा एमसीसी को पक्षधर मानिएका नेता केपी शर्मा ओली अहिले एमसीसी बारे मौन बस्नु भएको छ र उहाँको मौनताले एमसीसी परियोजना पास हुनुपर्छ भन्न खोजेको हो वा एमसीसी यो अवस्थामा पास हुँदा बेठिक छ भनेको हो भनेर छुट्याउन सक्ने अवस्था छैन तर देशमा रहेका नेपालीहरू मात्रै होइनन् विश्वका विभिन्न देशमा रहेका नेपालीहरूले एमसीसी परियोजनालाई गम्भीर रूपमा लिइरहेका छन् देशभित्र एमसीसी परियोजनाबारे राजनीतिक सरगर्मी र हरेक क्षेत्रमा चर्चा परिचर्चा भइराख्दाखेरि एमसीसी की केन्द्रीय उपाध्यक्ष फतेमा भोलि नेपाल आउँदैछिन् यो प्रसंग यसरी हेरिएको छ कि संसद सुचारू हुनु एमसीसी की केन्द्रीय उपाध्यक्ष नेपाल आउनु कतै अमेरिकाले एमसीसीलाई पास गराउनका लागि उपाध्यक्ष पठाएको त होइन भनेर आशंका गर्ने ठाउँ पनि प्रशस्तै बढ्दै गर्दा विभिन्न संगठनहरूले सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसी परियोजना टेबल नगर्ने यदि त्यसो गर्यो भने देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर चेतावनी समेत दिँदै ज्ञापन पत्र बुझाइराखेका छन् यस्तो अवस्थामा एमसीसी किन राष्ट्रघाती छ कस्तो शर्तहरू राष्ट्रघाती छन् यो अवस्थामा पास भयो भने के हुन्छ पास भएन अर्थात् एमसीसी परियोजना आएन भने के नेपालको विकासै नहुने हो त यी तमाम विषयमा हामी आज कुराकानी गर्नेछौँ कानुनी हिसाबले पनि राम्रोसँग जानकार रहनुभएका नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ गुरुङ धन्यवाद सत्तारूढ गठबन्धनलाई यहाँहरू मिलिजुली संयुक्त सरकारमा हुनुहुन्छ तर एमसीसी बारे मिलिजुली जस्तो अवस्था देखिएन सकसमा हुनुहुन्छ यहाँहरू माओवादीको अहिलेको ठोस धारणा के हो आजको दिनमा एमसीसी बारे अहिले माओवादीको धारणा अहिलेको यथास्थितिमा एमसीसी प्रस्तावलाई हुबहु रूपमा पास गर्न सकिँदैन भन्ने हो हैन र आवश्यक संशोधन गरेर राष्ट्रिय हित अनुकूल संशोधन गर्न सकियो भने मात्रै र आर्थिक परियोजनाको रूपमा मात्रै सीमित रह्यो भने यसलाई एक्सेप्ट गर्न सकिन्छ
अन्यथा अहिले यथास्थितिमा एक्सेप्ट गर्न सकिँदैन भनेर भनेको। यसको पछाडिको कारणहरू के हो त भन्दाखेरि पहिलो कुरा त यो सैन्य रणनीतिसँग जोडिएको अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको भनेर चाहिँ अमेरिकी अधिकारीहरू तत्कालीन विदेश मन्त्रीले पनि र रक्षा सहायक मन्त्रीले यसको अङ्ग हो भनेर भन्नुभयो। एमसिसी चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो भनेर चाहिँ भनिरहेको अवस्था। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको एक प्रकारको सैन्य गठबन्धन हो। दक्षिण मतलब हिन्द प्रशान्त महासागरदेखि लिएर चाहिँ खास गरी चीनको सीमावर्ती क्षेत्रका जोडिएका करिबन 15-20 वटा मुलुकहरूको बीचमा एउटा प्रकारको सैन्य गठबन्धन अमेरिकी सैन्य रणनीति रहेको छ र त्यो सैन्य रणनीतिको हिस्सा चाहिँ बनाउन खोजेको देखिन्छ। यहाँनिर एउटा जनताको बुझाइ चाहिँ के छ भने दुई थरी बुझाइ छ कि इन्डो पेसिफिक रणनीतिको हिस्सा होइन भन्ने एक थरी छन्, अर्को थरी चाहिँ अमेरिकी सेना बुट बजार्दै नेपाल पस्ने हो यदि एमसिसी पास भयो भनेर ठ्याक्कै विपरीत ध्रुवमा छ कि दुईटा धार। यसको मध्यस्थता या बीचको बाटो अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी अमेरिकी घोषणापत्र जो छ 2017 नोभेम्बरमा चाहिँ सायद जारी गरेको चाहिँ जो पत्र छ उनीहरूले प्रष्ट शब्दमा के भनेको छ भन्दाखेरि यो राजनीतिक गठबन्धन पनि हो, राजनीतिक प्रकारको साझेदारी पनि हो, आर्थिक प्रकारको साझेदारी पनि हो र यो चाहिँ तपाईँको सैन्य प्रकारको साझेदारी पनि हो भनेर भनेको छ। सैन्य प्रकारको साझेदारी भनेर चाहिँ किन साझेदारी शब्दावली प्रयोग गरियो त भन्दाखेरि पहिले गठबन्धन भन्ने प्रयोग गरिन्थ्यो। संयुक्त राष्ट्रसङ्घको बडापत्र जारी भइसकेपछि कुनै पनि प्रकारको सैन्य गठबन्धन गर्न नपाउने भनेर भनिसकेपछि अमेरिकाले सैन्य साझेदारीको पदावली प्रयोग गरेको छ। ठिक हो। त्यस कारणले गर्दाखेरि सैन्य साझेदारीको रूपमा जो सुरु भइरहेको अवस्थामा सैन्य गठबन्धनको रूपमा रहिरहेको अवस्थामा नेपाल चाहिँ कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा सहभागी हुनु हुँदैन र कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय विवादहरूलाई चाहिँ शान्तिपूर्ण रूपले वार्ताकै प्रक्रियाबाट संवादकै प्रक्रियाबाट समाधान खोजिनुपर्छ, सैन्य गठबन्धनमा लाग्नु हुँदैन भन्ने चाहिँ मान्यता नेपालको संविधानले स्थापित गरेको छ, नेपालको परराष्ट्र नीतिले स्थापित गरेको छ र पञ्चशीलको सिद्धान्त असंलग्नताको मान्यतालाई स्थापित गरेको चाहिँ छ। त्यसैले त्यो सिद्धान्त संविधानले अंगीकार गरिसकेको अवस्थामा सैन्य गठबन्धनमा जाने कुरा नेपालको संविधानभन्दा विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो सैन्य गठबन्धनमा जान सकिँदैन भन्ने कुरा हो। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ यो चाहिँ नेपालको सार्वभौम अधिकारलाई खण्डित गरेको चाहिँ छ। नेपालको सार्वभौम अधिकारलाई कसरी खण्डित गरेको छ त भन्दाखेरि चाहिँ मतलब नेपालमा प्रसारण लाइन निर्माण गर्नका लागि 400 केबी को प्रसारण लाइन निर्माण गर्नका लागि र सडकको पुनर्स्तर वृद्धि गर्नलाई मर्मत सम्भार गर्नलाई आदि गर्नका लागि भनेर चाहिँ एमसिए नेपाल भनेर चाहिँ छुट्टै संरचना गठन गर्ने भनेर छुट्टै संरचनाको प्रस्ताव गरिएको छ र त्यो छुट्टै संरचनाले चाहिँ नेपालको संविधान र कानुनको मार्फत सञ्चालन नभइकन चाहिँ एमसिसी कानुन अन्तर्गत अमेरिकाको कम्पनी कानुन अन्तर्गत सञ्चालन गर्ने भनेर भनेको छ। हाम्रो देशको संविधान भन्दा पनि माथि एमसिसी का लागि जारी हुने कानुन जुन अमेरिकाद्वारा गाइडेड खालको जो कानुन छ त्यो कानुन सञ्चालन हुने भनेर भन्छ र त्यो संरचना गठन विघटन पुनर्गठन पनि अमेरिकी एमसिसीले गर्छ र त्यसपछि त्यसको चाहिँ सञ्चालन परिचालन लगायतका त्यसको जनशक्ति आवश्यक प्राविधिकहरू सबै प्रकारको अल राउन्ड चाहिँ टोटली चाहिँ एमसिए एकाउन्टले एमसिसी कानुनको आधारमा गर्छ भनेपछि त्यसमा नेपाल सरकारले निगरानी गर्ने अथवा अनुगमन गर्ने निरीक्षण गर्ने नियन्त्रण गर्ने कुनै पनि प्रकारको अधिकार रहेको छैन। चाहिँ नेपालको संविधान भन्दा पनि त्यो माथि राखेको छ, नेपालको सरकार भन्दा पनि माथि राखेको छ। भनेपछि के भयो त भन्दाखेरि यो के अरे कोरिडोर निर्माणको नाममा प्राधिकरण के अरे प्रसारण लाइन निर्माणको नाममा सब स्टेसनहरू निर्माण गर्ने नाममा सडक निर्माण गर्ने नाममा त्यो खण्डको त्यो भूखण्डको चाहिँ सार्वभौम अधिकार चाहिँ एमसिए एकाउन्टमा चाहिँ केन्द्रित गरिदिएको छ हैन। त्यो जमिन माथिको सार्वभौम अधिकार उसकोमा केन्द्रित गरिदिएको छ। नेपालले त्यहाँ कुनै पनि चेक एन्ड ब्यालेन्स गर्न पाउँदैन। मान्नुस् उदाहरणको लागि भोलि चाहिँ सडक बनाउनु पर्ने भयो, कुनै पूर्वाधार बनाउनु पर्ने भयो, पूर्वाधार त्यो क्षेत्रमा बनाउनु पर्ने भयो भने हामीले त्यो बनाउनका लागि चाहिँ एमसिए एकाउन्टसँग चाहिँ अनुमति लिनुपर्छ। उसँग अनुमति नलिकन चाहिँ केही पनि गर्न पाउँदैन।
अहिले हामी कस्तो कमजोर अवस्थामा छौँ भने 10 गजा क्षेत्रमा सीमा क्षेत्रमा निश्चित सीमा क्षेत्रमा पूर्वाधारहरू निर्माण गर्न पाइँदैन। भारतले हाम्रो सीमा समेत मिचेर भौतिक पूर्वाधारहरू निर्माण गरेको छ, संरचना बनाएको छ। हामी त्यहाँ एक शब्द पनि बोल्न सक्दैनौँ। तर नेपालले भारतीय सीमा क्षेत्रमा रहेको धेरै नै टाढा अलिकति सडक कालोपत्रे गर्न खोज्यो कि भारतले त्यहाँ गर्न दिँदैन। भनेपछि भोलि देशभित्र त्यो त सीमाको कुरा हो, त्यो त सीमाको कुरा हो। यही कानुन लागू भयो भने के होला त? अब जस्तो तपाईँको लप्सी फेदीबाट ट्रान्समिसन प्रसारण लाइन चाहिँ रातामाटा हुँदै डबुली हुँदै पाल्पा हुँदै बुटोल हुँदै लाने भनेर भनिएको छ। त्यो बिचमा त नेपालका सडकहरू पर्न सक्छ, बाटाहरू चाहिँ बनाउनु पर्ने हुनसक्छ, अरू पूर्वाधार पनि बनाउनु पर्ने हुनसक्छ। त्यो पूर्वाधार बनाउनु पर्ने भयो भने के गर्नु पर्यो त? उसँग परमिसन लिनु पर्यो, एमसीसँग परमिसन लिनु पर्यो। नेपालको भूमिमा नेपाल सरकारले चाहिँ के अरे केही निर्माण गर्न खोज्यो भने पनि चाहिँ अब एमसीसी एकाउन्टसँग चाहिँ परमिसन नलिकन चाहिँ केही पनि गर्न पाउँदैन। आफ्नै टेरिटोरी चाहिँ सार्वभौम अधिकार खण्डित भयो। प्रतिगमन भयो र त्यो प्रतिगमन हट्छ भनेर जुन व्यक्तिको नेतृत्वमा यहाँहरू अहिले सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँकै पालामा यो सम्झौता अमेरिकासँग हस्ताक्षर भएको हो। अहिले सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्की जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ समेत लगाएर दुवैजना अहिले पनि एमसीसी पास गराउन दौडधुप गरिराख्नु भएको छ। सरकार सञ्चालन संयुक्त सरकार भनिएको छ, सत्तारूढ गठबन्धन भनिएको छ, 5-5 दलको गठबन्धन छ। तर शेरबहादुर देउवा बाहेक अरू नेतालाई चित्त नबुझेको कुरा गठबन्धनमा किन उठ्दैन त? या त्यो गठबन्धनसँग के को लागि सहकार्य गर्नुभएको जहाँ कुरै मिल्दैन? अब यो गठबन्धनमा उल्लेखनीय रूपमा कुरा चाहिँ भएको छैन चाहिँ र 5 दलीय गठबन्धनको सरकार हो यो चाहिँ, तर पनि उल्लेखनीय रूपमा अहिलेसम्म कुरा उठेको छैन, छलफल भएको छैन। र अब यस्तो विषयमा गठबन्धनमा मात्रै हाम्रो धारणा त के हो त भन्दाखेरि चाहिँ गठबन्धनमा मात्रै होइन, यस्तो मुद्दामा राष्ट्रिय सहमति जुट्नुपर्छ। राष्ट्रिय सहमति नजुटिकन चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएका मुद्दाहरूको बारेमा हामी अगाडि बढ्न सक्दैनौँ चाहिँ। त्यसो भएको हुनाले चाहिँ राष्ट्रिय हितलाई कुण्ठित गर्ने प्रकारको सैन्य गठबन्धनमा जाने कुरा संविधानसँग बाजिन्छ हैन। जुन खालको एमसी एकाउन्ट चाहिँ गठन गरेर चाहिँ लाने भनेर भनेको छ एमसीसी कानुन अनुसार, नेपालको सार्वभौम अधिकार खण्डित भएको चाहिँ छ हैन। त्यस्तो खालको गम्भीरतम प्रकारको मुद्दामा चाहिँ तपाईको एउटा सरकारले एउटा गठबन्धनले मात्रै गर्ने विषय होइन चाहिँ। आम राष्ट्रिय राजनीतिक सहमति हुन्छै हुँदैन, राष्ट्रिय सहमतिको आधारमा राष्ट्रियतासँग जोडिएका मुद्दाहरूमा ह्यान्डलिङ गर्ने हो। यहाँले राष्ट्रिय सहमतिको कुरा जोडिहाल्नु भयो। देशका जनताले एमसीसी नभए पनि नेपाल चल्छ, एमसीसी परियोजना नआए पनि विकसित हुन्छ, नभए पनि हामी विकसित नभएको नेपालमा बस्न चाहन्छौँ। तर राष्ट्रिय स्वाभिमान र सार्वभौम अखण्डतालाई धरापमा पर्ने गरी हामी कुनै पनि विकास चाहँदैनौँ भन्दै जुन विकास चाहिएको छैन, जुन सहयोग चाहिएको छैन भनेर यो देशका जनताले भनिराखेका छन्। तर नेताहरूलाई त्यो जनताले चाहिँदैन भनेको विकास जबरजस्ती कसका लागि ल्याइदिन लाओ? अब यो चाहिँ अब यही त बहस र छलफलको विषय हो। पहिलो कुरा त यो आर्थिक रूपले चाहिँ अनुदान हो भने चाहिँ अब सुरुमा अनुदान भनेर भनेको थियो, 50 अरबको अनुदानको कुरा गरिएको थियो, पछिल्लो समयमा लगानीको कुरा गरिएको छ र कुनै पनि अब तपाईको अनुदानको रूपमा दिने कुरा भनेर भनेको शर्त हुँदैन चाहिँ। तर तपाईको मतलब 17-18 पोइन्टहरू चाहिँ शर्त एक माथि अर्को शर्त थुपारिएको छ। अनुदानमा त्यस्तो खालका शर्तहरू हुँदैन, अब शर्त थुपारिएको छ। र त्यस्तै गरिकन जुन ढङ्गले जुन मतलब के अरे तदारुकता साथ जसरी चाहिँ यो पास गर्नुपर्छ भनेर चाहिँ जसरी एक प्रकारको प्रत्यक्ष परोक्ष रूपमा जो दबाव सृजना गरिरहेको छ, दबाव किन त चाहिँ? अनुदान हो भने त्यस्तो दबाव किन त हैन? पछिल्लो समयमा लगानी भनेर भनिएको छ, लगानी नै हो भने पनि चाहिँ त्यस्तो दबाव किन? त्यस कारणले गर्दाखेरि यो सबै कुराले के बताउँछ त भन्दाखेरि यो सबै क्रियाकलाप र रवैयाले के बताउँछ त, गतिविधिले के बताउँछ त भन्दाखेरि यो कुनै आर्थिक परियोजना होइन चाहिँ। यो कुनै आर्थिक परियोजना होइन, यो सैन्य परियोजनासँग अन्तर सम्बन्धित छ। र सैन्य परियोजना भएको हुनाले देखाउँदाखेरि एउटा कुरा देखाउनु भएको छ उहाँहरूले चाहिँ, तर गर्न अर्को कुरा गर्न खोजिरहनु भएको छ हैन। त्यसकारणले किन चाहिँ अर्को कुरा गर्न खोजिरहनु भएको छ त भन्दाखेरि चाहिँ तपाईको विगत कालदेखि लामो समयदेखि अब यो अहिलेको भूराजनीतिक स्थिति, अन्तर्राष्ट्रिय तनावको अवस्था, यो सबै शक्ति राष्ट्रहरूको बीचको टकरावको अवस्था, यो सबै अवस्थाले गर्दाखेरि लामो समयदेखि नेपालमा चाहिँ
तपाईँको एक प्रकारको सूचना नेटवर्कको केन्द्र बनाउने हैन, पश्चिमा सेनाको चाहिँ सूचना नेटवर्कको केन्द्र बनाउने, सेटेलाइट नेटवर्कहरू फिक्स गर्ने, यहाँको चाहिँ दूरसञ्चार लगायतका चाहिँ मतलब नेटवर्कहरू चाहिँ नियन्त्रण गरेर चाहिँ आफ्नो सूचनाको केन्द्र बनाउन खोजिरहेको अवस्था छ। उत्तर र दक्षिणका चाहिँ तपाईँ छिमेकीहरूका विरुद्धमा केही गर्नुपर्ने भयो भने पनि फौजी रूपले चाहिँ यही अवस्थामा एमसीसी परियोजना पास भयो भने बुझ्ने भाषामा भन्नुहोस् है, चीन र भारतका लागि पनि अमेरिकाले नेपालमा आफ्नो जक्सन बनाउन खोजेको हो। यो चाहिँ त तपाईको टोटल चाहिँ तपाईको चीनको चाहिँ मतलब टेरिटोरीको नियन्त्रण गर्ने कुरा पनि हो र भारतको चाहिँ पनि हुन सक्छ। त त्यो ढङ्गले किन हुन सक्छ त भन्दाखेरि किन हुन सक्छ त भन्दाखेरि किन चाहिँ यो विद्युत प्राधिकरणमा किन चाहिँ यो चाहिँ तपाईको प्रसारण लाइनमा जोड दिइरहेछ त? यदि अनुदान हो भने प्राधिकरणलाई दिन किन तयारी भएन? छुट्टै संरचना किन बनाउन खोजिएको छ त? र त्यो संरचना सेक्रेट रूपले चाहिँ उसले गर्नुपर्ने, नेपाल सरकारले सोधखोज गर्दाखेरि पनि चाहिँ तपाईँ बताउन नमिल्ने प्रकारको सेक्रेट रूपले किन बनाउन खोजिरहेछ त भन्दाखेरि चाहिँ तपाईँको अहिले जति पनि चाहिँ यो प्रसारण लाइनमा चाहिँ एउटा अप्टिकल फाइबर लाइन भने तानेको हुन्छ, सबभन्दा माथिल्लो सिरानबाट चाहिँ अप्टिकल फाइबर लाइन तानेको हुन्छ र त्यो अप्टिकल प्रसारण लाइनसँग त्यो अप्टिकल फाइबर लाइनले गर्ने काम भनेर भनेको टोटल यो नेटवर्क सम्बन्धी कामहरू, कम्युनिकेसन सम्बन्धी कामहरू, दूरसञ्चारण सम्बन्धी अथवा एनटिसी सम्बन्धी सबै अलराउन्ड कामहरू चाहिँ मोबाइलदेखि लिएर अरू विभिन्न फोनहरू, विभिन्न कम्युनिकेसनका डिभाइसहरू सञ्चालन गर्ने कुरोदेखि लिएर नेट इन्टरनेटहरू सञ्चालन सबै काम चाहिँ को बेसिक आधार के हो त? अप्टिकल फाइबर लाइन हो। यसको हाँगाबिङ्गा कहाँ रहन्छ भन्ने कुरा भोलि नेपालको नियन्त्रणमा पनि नहुने। अब अप्टिकल फाइबर लाइन चाहिँ तपाईँको एमसी एकाउन्टको हातमा गइसकेपछि, एमसीसीको हातमा गइसकेपछि उसले नेपालमा समानान्तर ढङ्गले दूरसञ्चार सञ्चालन गर्न सकिँदैन भनेर भन्न सकिँदैन। कामकुरो एकातिर कुम्लो बोकी छिमीतिर भन्ने एउटा भनाइ छ नि। मैले यहाँलाई के जोड्न खोजेँ भने पानीको सम्भावना भएको देश हो, ऊर्जा त पहिला आउनु पर्यो नि देशमा। विद्युत उत्पादन गर्नका लागि यो रकम दिएको भए बेच्ने लाइन त हामी आफै पनि तान्थ्यौँ होला। विद्युत उत्पादन गर्नतिर ध्यान छैन, त्यो सहयोग लिएन, दिनेले दिएन। अनि उत्पादन नभएको विद्युत बेच्नका लागि यति ठुलो यो चलखेल किन? त्यसकारण अप्टिकल फाइबर लाइन चाहिँ उसले कन्ट्रोल गर्नका लागि त नेपाल दूरसञ्चार नेपाल प्राधिकरणलाई चाहिँ विद्युत प्राधिकरणलाई दिएर त अप्टिकल फाइबर लाइन प्रयोग गर्न त पाउँदैन, नियन्त्रण त हुँदैन चाहिँ। त्यसकारण अप्टिकल फाइबर लाइन नियन्त्रणमा लिएर चाहिँ तपाईँको अर्को समानान्तर खालको दूरसञ्चार सञ्चालन गर्न खोजिरहेको छ। यो स्ट्राटेजिक रूपले अब उत्पादनको चाहिँ क्षेत्रमा चाहिँ तपाईँको हो, उत्पादनको क्षेत्रमा यदि अनुदान दिन खोजेको हो भने उत्पादनको क्षेत्रमा किन दिन तयारी भएन हैन? यदि विद्युत चाहिँ तपाईँको चाहिँ प्राधिकरणलाई चाहिँ केही सहयोग गर्न खोजेको, प्रसारण लाइनमै सहयोग गर्न खोजेको हो भने विद्युत प्राधिकरणले तपाईँको गुरु योजना बनाएको छ, पूर्व पश्चिम गुरु योजना पनि बनाएको छ, उत्तर दक्षिण कोरिडोरको गुरु योजना पनि बनाएको छ। त्यो गुरु योजना अनुसार चाहिँ विद्युत प्राधिकरणलाई दिन किन तयारी भएन? उसको आफ्नै प्रकारको छुट्टै प्रकारको सर्वे गरेर एलाइनमेन्ट किन कोर्नु पर्यो चाहिँ हैन? त्यस कारणले गर्दाखेरि मैले भने एउटा अप्टिकल फाइबर लाइनको इन्ट्रेस्ट छ। दोस्रो इन्ट्रेस्ट कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कन्स्ट्रक्सन कार्यहरू गर्दाखेरि जस्तो तपाईँको सब स्टेसनहरू स्थापना गर्नु पर्यो, प्रसारण लाइनहरू तन्काउने क्रममा पोलहरू गाड्नु पर्यो, ठाउँ ठाउँमा पोलहरू गाड्नु पर्यो र त्यो चाहिँ सबै एमसिए एकाउन्टको चाहिँ कन्ट्रोलमा सेक्रेट ढङ्गले उनीहरूले आफ्ना इन्जिनियरहरू, आफ्ना टेक्निसियनहरू लगाएर सेक्रेट ढङ्गले गर्ने भइसकेपछि, नेपालले त्यसको अनुगमन निरीक्षण केही पनि गर्न नपाउने भइसकेपछि त्यसको अहिले त्यसका टावरहरूमा चाहिँ सेटेलाइटका डिभाइसहरू फिट गर्दैन भन्ने कुरा कसरी ग्यारेन्टी हुन्छ? सेटेलाइट गर्न सक्दैन चाहिँ, नेपालले गर्न पाउँदैन, यही कारणअनुसार गर्न पाउँदैन, छैन नेपालको छैन। अब त्यो चाहिँ तपाईँको सेटेलाइटका डिभाइस अहिले त विभिन्न प्रकारका सेटेलाइटका डिभाइसहरू डेभलप भइसकेका छ र त्यो सेटेलाइटका डिभाइसहरू एउटा एङ्गलबाट मिलाएर राखियो भने हैन, एउटा एङ्गलबाट मिलाएर राखियो भने त्यो सेटेलाइटका डिभाइसहरूले नेपालको आकाशको डाटा त कलेक्सन गर्छ, चाइनाको आकाशको डाटा पनि कलेक्सन गर्छ, इन्डियाको आकाशको डाटा पनि कलेक्सन गर्छ। सबै डाटा चाहिँ तपाईँको सेटेलाइटबाट कलेक्सन गरिसकेपछि अहिलेको क्षेपणास्त्र वारको युगमा चाहिँ तपाईँको त्यो क्षेपणास्त्र वारको लागि प्रयोग गर्दैन भन्ने कुरा के ठेगाना? सम्भावनाको कुरा हैन, के ठेगाना चाहिँ? त्यस कारणले गर्दाखेरि यदि त्यो होइन भने चाहिँ यो प्रसारण लाइन चाहिँ विद्युत प्राधिकरणलाई किन तयारी हुँदैन हैन? त्यो होइन भने चाहिँ सेटेलाइटको डिभाइसहरू फिट गर्ने होइन भने चाहिँ प्राधिकरणलाई दिने किन तयारी भएन हैन? अप्टिकल फाइबर लाइन दुरुपयोग गर्दैन भन्ने कुरा चाहिँ ग्यारेन्टी हो भने चाहिँ तपाईँ प्राधिकरणलाई दिने किन तयारी भएन? त्यस कारणले प्राधिकरणलाई छलेर चाहिँ एमसिए एकाउन्ट बनाउनुको तात्पर्य चाहिँ
सेटेलाइटको दुरुपयोग गरेर चाहिँ नेपाल र चाइना र चाहिँ इन्डियाको आकाशको चाहिँ डेटाहरू टोटल कलेक्सन गर्ने। डेटा कलेक्सन गरिसकेपछि अहिलेको क्षेपणास्त्र युगमा त तपाईँको मिसाइलहरू प्रहार गर्ने त चाहिँ क्षेपणास्त्रहरू प्रहार गर्ने त चाहिँ त्यो त विशुद्ध सामरिक, त्यो त म त 100 to 100% ग्यारेन्टी भन्न सक्छु। सैन्य दृष्टिकोणले चाहिँ विश्लेषण गर्न सक्छु। यो क्षेपणास्त्र चाहिँ तपाईँको क्षेपणास्त्र वारको लागि तयारी गर्ने क्रममा छ। तपाईँको पाल्पाको डाँडामा बिजुली किन लानुपर्ने? लप्सी फेदीमा आएको बिजुली चाहिँ पाल्पाको डाँडामा किन लानुपर्ने? होइन, पूर्व के अरे कोशी कोरिडोरको चाहिँ तपाईँको सुनकोशी कोरिडोरको चाहिँ बिजुली नै हो भने, निर्यात गर्ने थियो भने चाहिँ ढल्केबार किन नलाने चाहिँ? होइन, त्यहाँबाट सर्टकटमा नलैकन त्यत्रो लामो बाटो लगाएर पाल्पाको डाँडोमा किन लानुपर्ने? पाल्पाको डाँडोमा संसदभित्र छलफल हुनुपर्ने त्यो अपेक्षा स्वाभाविक रूपमा जनताले गरेका छन्। तर संसद आजदेखि सुचारू भयो। यो संसद त एमसीसी परियोजना पास गराउनका लागि पो प्रयोग हुने हो कि भन्ने आशंका बढेको छ। किनकि एमसीसी की केन्द्रीय उपाध्यक्ष नेपाल आउनु र संसद सुचारू हुनु सँगसँगै देखिएको छ। अब कुनै पनि मतलब विदेशी मुलुकका नागरिकहरू अथवा पदाधिकारीहरू, राज्यका अङ्गका या कम्पनीका कुनै पदाधिकारीहरू भिजिट गर्ने कुरा, आउटजाउट गर्ने कुरालाई त त्यो धेरै अन्यथा मान्ने कुरो भएन। तर एमसीसी चाहिँ सदनबाट विदेश मन्त्री नेपाल भ्रमणमा आए राम्रै स्वागत गरेर पठाए। अब एमसीसीकै उपाध्यक्ष नेपालमा आएर एमसीसी सदनबाट अनुमोदन गर्नुपर्छ, पारित गराउनुपर्छ भनेर दबाब दिन खोजेको हो भने यो नेपालको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हुन जान्छ। किन त भन्दाखेरि म त्यसका चाहिँ केही तथ्यहरू चाहिँ बताउन चाहन्छु। सदनमा कुनै पनि प्रस्ताव टेबल गर्नका लागि त्यो या त संविधान सम्मत हुनुपर्छ, या त प्रचलित कानुन सम्मत हुनुपर्छ, या त चाहिँ तपाईँको प्र्याक्टिस हुनुपर्छ। होइन, त्यो त्यस्तो खालको प्र्याक्टिस हुनुपर्छ, या त राष्ट्रिय सहमति हुनुपर्छ। यी कुराहरू बिना चाहिँ मतलब कुनै पनि प्रस्ताव चाहिँ तपाईँको सदनमा टेबल हुन सक्दैन। म एउटा प्रश्न जनताले जान्न खोजेको एउटा के छ भने, सरकार परिवर्तन गर्न पर्यो भने केन्द्रदेखि प्रदेशसम्म दलका सांसदहरूले दलीय व्हिप मानेनन्, तोडेर सरकार गठन गरे। होइन, देख्नुभयो। अब देश जोगाउने विषयमा दलको व्हिप तोड्ने कि नतोड्ने, यहाँहरू पनि त एउटा कठघरामा उभिनु भयो नि। अब यो त तपाईँको चाहिँ मैले अघि पनि सङ्केत गरेँ, राष्ट्रिय स्वाधीनता भन्दा ठुलो चिज केही पनि हुँदैन। राष्ट्रिय स्वाधीनता भन्दा माथि चाहिँ तपाईँको दल पनि हुँदैन, राष्ट्रिय स्वाधीनता भन्दा माथि सरकार पनि हुँदैन, राष्ट्रिय स्वाधीनता भन्दा माथि गठबन्धन पनि हुँदैन, राष्ट्रिय स्वाधीनता माथि चाहिँ तपाईँको स्वाधीनतालाई कुण्ठित गर्ने प्रकारको संसद पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सदन स्वाधीनता भनेको, राष्ट्रिय स्वाधीनता भनेको सर्वोपरि अथोरिटी हो। होइन, सर्वोपरि अथोरिटी नै तपाईँको घुम्यो भने चाहिँ सरकारको के औचित्य रहन्छ, सदनको के औचित्य रहन्छ, दलहरूको के औचित्य रहन्छ। त्यस कारणले गर्दाखेरि स्वाधीनता भन्दा माथि केही पनि हुँदैन चाहिँ। होइन, त्यसो भएको हुनाले अब स्वाधीनताको चाहिँ रक्षाको प्रश्न चाहिँ मैले अघि नै भने कि सदनबाट तपाईँको थ्रु गर्नका लागि संविधान सम्मत चाहिँ हुन जरुरी छ। संविधानमा के छ त भन्दाखेरि सदनमा पेश गर्नका लागि 4 वटा विषयमा सदनमा पेश गर्न सक्छ। चेतावनी या यहाँको भनाई संसदबाट अनुमोदन गराउने कुरा टाढाको भयो, टेबल गराउन पनि कसरी हुन्छ भन्ने बाटो हो। टेबल गर्नका लागि पनि तपाईँको संविधान सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ। संविधानले 4 वटा विषयमा सदनमा टेबल गर्न दिन्छ। होइन, 4 वटा विषयमा या त शान्ति र मैत्री सम्बन्धी हुनु पर्यो, त्यो होइन यो चाहिँ, या त सिमाना सम्बन्धी हुनु पर्यो, त्यो पनि होइन, या त चाहिँ प्राकृतिक स्रोत बाँडफाँड हुनु पर्यो, त्यो पनि होइन, या त सामरिक महत्त्वको चाहिँ सैन्य रणनीतिको प्रस्ताव हुनु पर्यो। अहिले भन्दाखेरि आर्थिक परियोजना भनेर लिएर आएको छ, सैन्य रणनीति भनेर त लिएर आउनु भएको छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको ऐन अनुसार भन्ने हो भने प्रचलित ऐन भनेको 2047 सालको सन्धि ऐन हो चाहिँ। होइन, सन्धि ऐनले के भन्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ विषयमा अथवा अन्तर्राष्ट्रिय कानुनसँग जोडिएका विषयहरूको महत्त्वका विषय रहेछ भने सदनमा पेश गर्न सरकारलाई एउटा अधिकार दिएको छ। होइन, यो अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन हुनका लागि भियना अभिसन्धिले के भन्छ त भन्दाखेरि विभिन्न राज्यहरूको बीचमा अन्तर्राष्ट्रिय संरचना खडा गर्नका लागि चाहिँ सम्झौता गरिएको छ भने त्यस्तो सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिएको छ। अब यो एमसीसी भनेको चाहिँ नेपाल सरकारले चाहिँ एउटा अमेरिकाको एउटा कम्पनीसँग गरेको सम्झौता हो। एउटा कम्पनीसँग गरेको सम्झौता अहिलेसम्म अन्तर्राष्ट्रिय कानुनको रूपमा कहीँ पनि मान्य छैन चाहिँ। होइन, त्यसैले अन्तर्राष्ट्रिय कानुनको रूपमा मान्य नभएको विषय सरकारले टेबल गर्न मिल्छ?
भन्दाखेरि मिल्दैन चाहिँ। तेस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि या त चाहिँ सन्धि सम्झौतामा चाहिँ यो चाहिँ सदनमा टेबल गरिने छ अथवा पास गरिने छ भनेर अनुमोदन गरिने छ भनेर लेखेको हुनुपर्छ। अहिलेको सम्झौताको दफा 6 मा के लेखा छ त भन्दाखेरि यो सम्झौता सदनमा टेबल गरेर कुनै पनि कानुन नियम आदि बनाइने छैन भनेर चाहिँ लेखा छ हैन। यो सदनमा टेबल नगर्ने भनेर लेखा छ। अनि सदनमा टेबल नगर्ने भनेको प्रस्ताव किन सदनमा आयो? यो त संविधान विपरीत कुरा भयो नि, नियमभन्दा विपरीत कुरा भयो नि हैन। अर्को कुरा चाहिँ तपाईँको आर्थिक परियोजनाहरूको सन्दर्भमा नेपालले विगत कालमा ESAID-सँग गरेका छ, DFID-सँग गरेका छ, JTZ-सँग गरेका छ, जाइकासँग गरेका छ, थुप्रै मुलुकहरूका कम्पनीहरूसँग सम्झौता गरेका छ। कुनै पनि आर्थिक परियोजनाहरू सदनबाट अनुमोदन गरेको रेकर्ड छैन चाहिँ। सरकारले एग्रिमेन्ट गर्छ, राख्ने संसदबाट अनुमोदन गराउन भन्ने किन होला त? अब यो सदनबाट अनुमोदन गराउनुको तात्पर्य के हो त भन्दाखेरि संविधानलाई प्यासिभ गराउनु पर्यो, सार्वभौम अधिकार खण्डित गर्नु पर्यो नि, सार्वभौम अधिकार MCC को एकाउन्टको हातमा लानु पर्यो नि। सार्वभौम अधिकार MCC एकाउन्टको हातमा लानका लागि संविधानलाई माइनस गर्नु पर्यो, संविधानलाई माइनस गर्नु पर्यो, नेपालका कानुनहरूलाई सबैलाई माइनस गर्नु पर्यो। नेपालको सरकारको अथोरिटी छैन चाहिँ यसमाथि केही गर्न पाउँदैन भन्ने कुरा चाहिँ अनुमोदन गराउनु पर्यो चाहिँ। संसदले निगरानी गर्न पाउँदैन भन्ने कुरा अनुमोदन गराउनु पर्यो चाहिँ। त्यो गराउनलाई नै सदनबाट गर्न खोजिरहेछ। यदि आर्थिक सहायता हो भने त सरकारले फटाफट सम्झौता गरिरहेको छ, कार्यान्वयन गरिरहेको छ, जस अब जस सरकारले लिन्छ उसले कार्यान्वयन गरिरहेको हुन्छ। MCC पक्षधरको एउटा तर्क के छ भने कि नेपालमा मात्रै MCC आएको हो, विश्वका 49 राष्ट्रमा MCC छ, कहीँ पनि त्यस्तो भएको छैन भन्ने तर्क गर्नुहुन्छ। अब यसमा यस्तो सैन्य रणनीति भनेको चाहिँ के हो त? यो त आर्थिक योजनाको आवरण भयो चाहिँ। सैन्य रणनीति भनेको मुलुकै पछि फरफर रणनीति छ, सबै समान खालको रणनीति हुन्छ। MCC कति देशमा सफल कति देशमा असफल, एक दुईवटा यो अहिलेसम्मको चाहिँ घटनाक्रम हेर्दाखेरि अधिकांश मुलुकहरूमा चाहिँ तपाईँको अधिकांश मुलुकहरूको चाहिँ त्यहाँको सार्वभौम अधिकारलाई खण्डित गर्ने प्रकारको उद्देश्यबाट अभिप्रेरित भएर आएको हुनाले चाहिँ तपाईँको धेरै सो मुलुकले यसलाई एक्सेप्ट गरेको छैन। श्रीलङ्काले फिर्ता गरिसकेका छ हैन, फिर्ता गरिसकेका छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ टेरिटोरी कब्जा गर्ने टाइपको मात्रै छ, कुनै ठाउँमा व्यापारी मार्ग कब्जा गर्ने खालको छ, कुनै ठाउँमा चाहिँ ठीक छ भन्ने हिसाबले MCC परियोजना त्यसरी गएको छ, कुनै ठाउँमा कम्युनिकेसन नेटवर्क कब्जा गर्ने खालको चाहिँ छ, सेटेलाइट कब्जा गर्ने या कम्युनिकेसन नेटवर्क कब्जा गर्ने खालको छ हैन। अब क्षेपणास्त्रहरू फिट गर्नलाई त चाहियो चाहियो चाहिँ रिचार्ज गर्नलाई त बिजुली त चाहियो चाहिँ हैन। 400 kb की प्रसारण लाइन किन त चाहिँ क्वेशन छ नि हैन। 400 kb को प्रसारण लाइनको चाहिँ आवश्यकता किन त चाहिँ? त्यसको सैन्य रणनीतिसँग जोड्नुस् त। 400 kb ले कुन क्षेपणास्त्र चाहिँ रिचार्ज हुन्छ, कुन क्षेपणास्त्रहरू रिचार्ज हुन्छ 400 kb ले चाहिँ? अनि यहाँ पार्टीको समेत गठबन्धन भएको सरकारका प्रधानमन्त्रीज्यूले यसमा केही कमी देख्नु भएको छैन। भर्खरै मात्र के भन्नुभएको छ भने MCC लाई अनावश्यक चर्चामा नल्याउँ, यो नितान्त आर्थिक परियोजना हो। यो देशको 4-5 पटक अर्थमन्त्री भएको डाक्टर रामशरण महतले MCC को पक्षमा लगातार रटान लगाइराख्नु भएको छ, ठिक छ ठिक छ ठिक छ भनिराख्नु भएको छ। उहाँहरू कुन आँखाले हेरिराख्नु भएको? अब पहिलो कुरा त डेमोक्रेसीमा अब व्यक्तिगत विचारहरू फरक हुन सक्छ, भिन्न मतहरू तर गठबन्धन एकै हो, फरक हुन सक्छ। व्यक्तिगत रूपले फरक भ्यू हुन सक्ने कुरालाई अन्यथा मान्न सकिँदैन। तर राष्ट्रिय हितको कोणबाट हेर्ने हो भने उहाँहरूको चिन्तन र उहाँहरूको सोच राष्ट्रिय आत्मसम्मानवादी चिन्तन छ, घुँडा टेकुवावादी चिन्तन छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाललाई विदेशी शक्ति केन्द्रहरू क्रीडास्थल बनाउन खोजिरहनु भएको छ, नेपालको स्वाधीनतालाई समाप्त गर्न खोजिरहनु भएको छ कि अफगानिस्तानमा त्यो देखा परेको थिएन र विगत 2 दशकको इतिहासमा चाहिँ अफगानिस्तानमै दलालहरू देखा परेको थिएन र हैन, अरू मुलुकहरूमा त्यस्तो दलाल देखा परेको थिएन र हैन। पश्चिमाले भनेपछि अमेरिकाले भनेपछि जे पनि तोमसराउन गर्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्ति अन्त पनि देखा परेको थियो नि, त्यसले कहाँ पुर्यायो त? अफगानिस्तानमा कहाँ कुन हालतमा पुर्यायो? उहाँले या बुझ्नु भएको छ या बुझ्नु भएको छैन के हो त्यो चाहिँ अलग कुरा हो हैन, त्यो उहाँको चाहिँ मतलब सोचाइमा चाहिँ निर्भर रहने कुरा हो। तर यो चाहिँ मतलब MCC लाई जसरी चाहिँ उहाँले चाहिँ ग्रहण गरिरहनु भएको छ, जसरी चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, राष्ट्रिय स्वाधीनताप्रतिको नजरअन्दाज गरिरहनु भएको छ, राष्ट्रिय स्वाधीनतामाथिको खेलवाड गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनतामाथि कसैले पनि खेलवाड गर्न पाउँदैन, राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्न कसैले पनि पाउँदैन। नेपालको संविधानको शपथ लिएर चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने, नेपालको संविधानको शपथ लिएर सांसद बन्ने, नेपालको संविधानको शपथ लिएर राज्यको अङ्गको चाहिँ नेतृत्व पदहरूमा पुग्ने अनि राज्यमाथि कुण्ठित गर्ने प्रकारको, स्वाधीनतामाथि कुण्ठित गर्ने प्रकारको हैसियत हुन्छ।
नैतिक हैसियत यो हुन्छ। सरकारको मन्त्री बन्ने लाइनमा त्यस कारणले हुनुहुन्छ कि हुनुहुन्न? गर्दाखेरि अहिलेको स्थितिमा त्यस प्रकारको चिन्तन धारा चाहिँ बोकेर चाहिँ तपाईँको नेपालको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्न कसैले पनि पाउँदैन, गरिनु हुँदैन। यो सरकारको हो। मन्त्री बन्ने हो। लाइनमा उभिनु भएको छ कि छैन? कतिपय अनजानवश त्यो हुन सक्छ, मान्छेहरूमा चाहिँ बुझाएको सीमाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, बुझाएका सीमाहरू पनि हुन सक्छ। उदाहरणको लागि भन्नुहोस् 2017मा सम्झौता गर्दाखेरि 2017मा सम्झौता गर्दाखेरि मन्त्री बन्नका लागि तछाड मछाड गर्नेको संख्या ठुलो छ। यहाँका पार्टीका अध्यक्ष त सार्वजनिक कार्यक्रममै पार्टीका 49 जनाका 49 जनाले मन्त्री बना भनेर म थाकिसके भनेर भनिसक्नु भयो। यस्ता यस्ता गलत काम गर्ने सरकारको मन्त्री बन्ने इच्छा यहाँलाई छ कि छैन? न, अब व्यक्तिगत रूपले चाहिँ अब यो मन्त्री बन्ने भनेर भनेको चाहिँ राज्यको आवश्यकता अनुसार, पार्टीको आवश्यकता अनुसार, सरकारको आवश्यकता अनुसार चाहिँ हुने कुरा हो। व्यक्तिको इच्छा आकांक्षा र आवश्यकता अनुसार हुने विषय होइन। त्यसकारणले म व्यक्तिगत रूपले राजनीतिमा लागेको व्यक्तिगत मुनाफाको लागि लागेको होइन, व्यक्तिगत व्यापारको लागि लागेको होइन, व्यक्तिगत पदहरू चाहिँ प्राप्त गर्नलाई, व्यक्तिगत प्रतिष्ठा प्राप्त गर्न लागेको विषय होइन। देश र जनताको लागि, राष्ट्रको लागि केही सेवा गरौँ, केही चाहिँ योगदान गरौँ भनेर लागेको कुरा हो। राज्यलाई आवश्यक पर्छ, पार्टीलाई आवश्यक पर्छ, कसैलाई केही बनाउन सक्छ हैन। व्यक्तिको चाहना र इच्छा आकांक्षा अनुसार बनाउने र बन्ने प्रक्रियाबाट जो गइरहेको छ त्यो व्यापारको रूपमा लगिरहेको छ, व्यवसायको रूपमा लगिरहेको छ। यो व्यापार र व्यवसायको रूपमा व्यक्तिको इच्छा र आकांक्षा अनुसार बन्ने र व्यापार र व्यवसायको रूपमा लाने चाहिँ प्रवृत्तिको चाहिँ विरोधमा चाहिँ छु सरकारमा। त्यस कारणले गर्दाखेरि सरकार भनेको राज्यको संरचना हो। राज्यको संरचना भनेको सेवामुखी संरचना हो। सेवामुखी संरचनामा चाहिँ तपाईँको चाहिँ राज्यले आवश्यक ठानेको खण्डमा, सरकारले आवश्यक ठानेको खण्डमा, पार्टीले आवश्यक ठानेको खण्डमा सेवामुखी क्षेत्रमा मान्छेहरू खटाउने कुरा हो। होइन भने व्यक्तिगत रूपले म जान्छु र फल्ना जान्छु र ढिसना जान्छु भन्ने कुरा हारालुच्छा गर्ने भनेर भनेको विशुद्ध व्यापार गर्न जाने कुरा हो। पद र प्रतिष्ठाको लागि व्यापार गर्न जाने कुरा हो हैन। त्यसकारणले व्यापार गर्न जाने कुराको चाहिँ बारे सख्त विरोधमा चाहिँ छु म चाहिँ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भन्ने नारा यहाँहरूले बारम्बार दोहोऱ्याइराख्नु भएको छ, तर एमसीसी बारे लेखा परीक्षण गर्ने अधिकार नितान्त अमेरिकी कम्पनी एमसीसीलाई नै रहनेछ। नेपालले कुनै पनि प्रकारको लेखा परीक्षण गर्न पाउने छैन भनेर सम्झौता गरेपछि भ्रष्टाचारमा शून्य सहनशीलता भनेर मञ्चमा गएर भाषण गर्न मिल्यो? त्यो त सार्वभौम लेखा सम्बन्धी सार्वभौम अधिकार नै खण्डित भएर गयो नि दिइसकेपछि हैन। लेखा सम्बन्धी सार्वभौम अधिकार त महालेखा परीक्षणलाई दिएछ नि नेपालको सरकार, नेपालको राज्यले, संविधानले त महालेखा परीक्षणलाई दिएछ नि। महालेखा परीक्षणकै सार्वभौम अधिकार खण्डित भएर गयो चाहिँ। अब त्यसकारणले बौद्धिक सम्पदा सम्बन्धी, बौद्धिक सम्पत्ति सम्बन्धीको अधिकार हैन, नेपालको मामलाको, नेपालको सवालमा नेपालीमा हुनुपर्ने त्यो पनि खण्डित भएर गएको चाहिँ छ। त्यसकारणले हरेक कुरा चाहिँ तपाईँको सार्वभौम अधिकार, मैले अघि नै निवेदन गरेँ कि हरेक कुराको सार्वभौम अधिकार खण्डित भएर गएको छ। हुँदा हुँदा यहाँको चाहिँ तपाईँको चाहिँ टेरिटोरीको चाहिँ सार्वभौम अधिकार खण्डित हुने, यहाँको विद्युत माथिको सार्वभौम अधिकार खण्डित हुने, यहाँका ट्रान्समिसन लाइनहरू माथिको सार्वभौम अधिकार खण्डित हुने, यहाँको चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ के अरे सब स्टेसनहरू निर्माण हुन्छ त्यसको माथिको सार्वभौम अधिकार नहुने चाहिँ सबै कुराको सार्वभौम अधिकार खण्डित गरेर चाहिँ हात काटेर चाहिँ एमसीसी कम्पनीलाई बुझाइदिने कुरा हो। त्यसैले यसरी सार्वभौम अधिकारलाई खण्डित गरेर चाहिँ विकास जसले हाम्रो सार्वभौम सत्तामाथि प्रहार गर्छ, राष्ट्रिय अखण्डतामाथि प्रहार गर्छ, जसले हाम्रो संविधान तहस नहस गर्छ भनिराख्नु भएको छ, जसले हाम्रा नियम कानुनहरूलाई मान्दैन त्यो भन्दा माथि आफूलाई राखेको छ भनेर भनिराख्नु भएको छ, त्यसले गर्ने भनेको विद्युत बिजुली बेच्ने लाइन तान्ने न हो। यो विकास नल्याउँदैमा नेपाल कहिले माथि नलाग्ने हो त? या नेपाली जनताको जीवन त्यही त नेपालको विकासको लागि तपाईँ 50 अरबको लागि चाहिँ तपाईँको नेपालको स्वाधीनता बेच्नु हुँदैन चाहिँ। 50 अरब कलेक्सन गर्नलाई त मैले भनिरहेको छु निजी क्षेत्रमा शेयर ओपन गरिदिनुहोस्। 50 अरब भन्दा बढी कति खरब कलेक्सन गर्न सक्छ? प्रत्येक जनताको हिस्सामा 18,000 मात्र पर्दो रहेछ। 49,000 हाराहारीमा त 40,000 माथि त हामी ऋण बोकिराखेका छौँ राज्यले लिएको भने 18,000 यो परियोजनाका लागि त दिन नसक्ने। त्यही त चाहिँ तपाईँको चाहिँ परियोजना, कुनै पनि परियोजनाको लागि शेयर ओपन गरिदिनुहोस्। नेपाली जनताले काफी शेयर लगानी गर्न तयारी छ। नेपाली जनताको प्रपर्टीको रूपमा कुनै पनि परियोजनाहरू सञ्चालन हुन सक्छ। सरकार किन यस्ता काम गर्दैन? यो खोजी अब समस्या नै त्यही हो। मैले समस्या के हो त भन्दाखेरि नेपाल लामो समयदेखि अर्ध सामन्ती र अर्ध औपनिवेशिक स्थितिबाट गुज्रदै आएको अवस्था हो। राजतन्त्रको विस्थापनले सामन्तवाद एक अर्थमा विस्थापित भएको छ, तर नेपाल चाहिँ लामो समयदेखि जो अर्ध औपनिवेशिक प्रणाली जो छ त्यो प्रणाली टोटली विस्थापित भएको छैन।
विस्थापित नभएको मात्रै होइन, विदेशी शक्ति केन्द्रहरूको प्रभुत्व यति धेरै चाहिँ गहिरो गरी चाहिँ विदेशी शक्ति केन्द्रहरूको प्रभुत्व बढेर गएको छ। यहाँको संविधान निर्माण, कानुन निर्माण, नीति निर्माण, योजना निर्माण, बजेट निर्माणदेखि लिएर राज्यका नेटवर्किङ संरचनाहरूमा चाहिँ माइक्रो म्यानेजमेन्टको नाममा मतलब के अरे सेटिङ गर्ने कुरादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको चाहिँ विदेशीहरूको प्रभुत्व बढ्दै गइरहेको छ आजको दिनमा हैन। मैले प्रश्न जोडिहालेँ। त्यसकारण यो खालको चाहिँ बढ्दै गइरहेको हुनाले यो राज्य बढ्दै गइरहेको हुनाले नेपालको संविधानसँग मिलोस् नमिलोस् मतलब मैले प्रश्न कहाँ जोडे भने जब यहाँहरू प्रतिगमन भयो भनेर आन्दोलनमै हुनुहुन्थ्यो, गत जेठ 2 गते यो देशका 4 जना पूर्व प्रधानमन्त्री जसमा यहाँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईले वैदेशिक हस्तक्षेप भयो भनेर गत जेठ 2 गते वक्तव्य निकाल्नु भयो। अनि यो हस्तक्षेप आज किन देखिँदै छैन? आज त्यो वक्तव्य किन दोहोरिएन? निश्चित रूपले अब सोझो ढङ्गले अभिव्यक्त गर्ने कि या परोक्ष रूपमा या प्रत्यक्ष रूपमा कसरी अभिव्यक्त गर्ने कुरा एउटा आफ्नो शैली होला, आफ्नो कुरा होला। नेतृत्वमा रहेकाहरूले एउटा कुटनीति ल्याङ्ग्वेजहरू पनि प्रयोग गर्नुपर्ने कुरा होला हैन, त्यो कुरा एउटा कुरा हो। तर फ्याक्टमा रियालिटीमा के हो त भन्दाखेरि कुनै न कुनै प्रकारको हस्तक्षेपहरू यहाँ चलिरहेको छ। यही हस्तक्षेपको कडीको रूपमा चाहिँ एमसीसी पनि हो हैन। त्यस कारणले गर्दाखेरि एमसीसी सामान्य प्रकारको चलखेल र हस्तक्षेप मात्रै होइन हैन, यो हस्तक्षेप सैन्य रणनीतिसँग जोडिएको छ, नेपालको सूचना नेटवर्क कब्जा गर्ने प्रश्नसँग जोडिएको छ हैन, नेपालमा क्षेपराष्ट्र केन्द्र बनाएर चाहिँ रिचार्ज गर्ने सेन्टरको रूपमा जोडिएको छ। यो चाहिँ तपाईँ उत्तर र दक्षिणका छिमेकी मुलुकहरूमाथि टार्गेट गरेर चाहिँ तपाईँको नेपाललाई युद्धभूमि बनाउने चाहिँ प्रश्नसँग जोडिएको छ। अफगानिस्तानसँग विगतको 2 दशकको अफगानिस्तान बनाउने प्रश्नसँग जोडिएको छ, नेपालको जीवन बनाउनको प्रश्नसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न भएको हुनाले यो प्रश्नमा कुनै पनि प्रकारको सम्झौता गरिनु हुँदैन यदि आर्थिक योजना हो भने हामीले प्रष्ट शब्दमा भनेका छौँ, यदि आर्थिक योजना हो भने विगत कालमा डीएफआईडीले सञ्चालन गरेको योजना अनुसार बनाउन किन तयारी भएन? विगत कालमा जेटीजेडले बनाएको योजना अनुसार बनाउन किन तयारी भएन? जायकाको मोडलमा जान किन तयारी भएन? खुद अमेरिकाकै चाहिँ तपाईँको चाहिँ युएसएडको मोडलमा जान किन तयारी भएन? आर्थिक परियोजना हो भने त्यो मोडलमा जान किन तयारी भएन? रक्षा मन्त्रालयको मार्फतमा चाहिँ अमेरिकी रक्षा विभागको मार्फतमा चाहिँ एमसीसी कम्पनी खोलेर चाहिँ एमसीसी कम्पनी मार्फत चाहिँ जुन ढङ्गले लैरहेको छ कुनै न कुनै मुलुकमा चाहिँ तपाईँको सैन्य योजनासँग जोडेर अहिलेको अमेरिकाको एक सूत्रीय लाइन के हो त भन्दाखेरि ऊ आर्थिक प्रतिस्पर्धामा छैन, विकास निर्माणको प्रतिस्पर्धामा छैन, विज्ञान र प्रविधिको प्रतिस्पर्धामा छैन, अहिले एक सूत्रीय रूपले फौजी रणनीतिमा केन्द्रित छ हैन, सैन्य रणनीतिमा केन्द्रित छ। चीनलाई घेराबन्दी गर्ने सैन्य रणनीतिमा केन्द्रित छ, रसियालाई घेराबन्दी गर्ने सैन्य रणनीतिमा केन्द्रित छ, उत्तर कोरियालाई घेराबन्दी गर्ने सैन्य रणनीतिमा केन्द्रित छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको चीन, रसिया र चाहिँ उत्तर कोरियाका विरुद्ध परिलक्षित गरेको छ। नेपाल चाहिँ ती मुलुकहरू मित्र राष्ट्र हुन्, चाहिँ उनीहरूसँग कुनै पनि दुश्मन छैन, उनीहरूको चाहिँ कुनै पनि के अरे ऊ चाहिँ विद्वेषको स्थिति छैन, मैत्रीपूर्ण सम्बन्ध छ। त्यसो भएको हुनाले मित्र राष्ट्रका विरुद्धमा नेपालको भूमिलाई कुनै पनि प्रकारको युद्ध भूमिको रूपमा प्रयोग गर्न दिनु हुँदैन भन्ने पक्षमा छौँ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न जुन नेपाल सरकारले जहाँ आफ्नो स्वामित्व राख्दैन, जहाँ नेपाल सरकारको कानुन लागू हुँदैन, जहाँ नेपाल सरकारको बौद्धिक सम्पत्ति रहँदैन, त्यसमा आफ्नो हक राख्दैन, जहाँ नेपाल सरकारले लेखा परीक्षण गर्न सक्दैन, त्यो परियोजनाको बारेमा हाम्रो दक्षिणको छिमेकी मित्र राष्ट्र भारतलाई पनि सोध्नुपर्ने, उसले भने उसको स्वीकृति चाहिँ हुने, हाम्रो देशमा बन्ने संरचनाका लागि कुनै पनि नियम हामीले भनेपछि लागू नहुने, रद्द हुँदासम्म तर भारतले भन्दियो भने हुने। विचित्रको कुरा नेपाल र भारतको बीचको व्यापार गर्ने विद्युत व्यापार गर्ने कुरा त दुईटा मुलुकको मामला होला के अरे। अमेरिकाको एमसीसी एकाउन्टले भनिदिनु पर्ने, कम्पनीले भनिदिनु पर्ने विषय त होइन चाहिँ हैन, दुईटा मुलुकको व्यापारको मामला होला। त्यहाँ ट्रान्समिसन लाइन बनाउने, सीमा पार ट्रान्समिसन बनाउने लाइन दुईटा मुलुकको बीचको मामला होला, उसले भनिदिनु पर्ने, एमसीसीले भनिदिनु पर्ने। त्यसकारण सार्वभौम अधिकारमाथिको खण्डित गर्न हस्तक्षेप गर्न खोजिएको छ भन्नुको तात्पर्य त्यो हो, एउटा त्यो। अर्को कुरा विद्युत व्यापार गर्ने भनेर 400 केबी को प्रसारण लाइन गोरखपुरसम्मै पुर्याउनु पर्ने जरुरी किन? इन्डियासँग जोड्नु पर्ने जरुरी किन? हैन, अब यसको तात्पर्य विद्युत व्यापार भनेको निर्यात मात्र त होइन, आयात पनि हो हैन। आयात र निर्यात चाहिँ तपाईँको फ्लो रूपले गराउनु पर्छ भनेर जुन खालको चाहिँ बनाउन खोजिएको छ, यहाँको बिजुली चाहिँ पाल्पाको डाँडामा पुर्याउनु पर्ने, इन्डियासँग प्रसारण लाइन जोडिएपछि त्यहाँबाट पनि यहाँ सर्टेज भएको बेलामा त्यहाँबाट पनि 400 केबी को प्रसारण लाइन त पाल्पाको डाँडामा आइपुग्ने कुरा होला नि हैन।
भनेपछि पाल्पाको डाँडोको निम्ति 400 केबीको प्रसारण लाइन कुनै पनि हालतमा पुर्याउनु पर्ने प्रकारको प्लान किन बन्यो चाहिँ? के छ त्यो पाल्पाको डाँडोमा चाहिँ 400 केबीको प्रसारण लाइन पुर्याउनु पर्ने जरुरी चाहिँ? यी तमाम प्रश्नपछि अमेरिकी दूतावासले एउटा वक्तव्य के निकालेको छ भने नेपालसँग एमसीसी बारे तार्किक कुरामा बहस गर्न तयार छौँ भन्ने एउटा कुरा बाहिर आएको छ अहिले। हैन, बहस गर्ने कुरा त कुनै ठुलो कुरो भएन। बहस गर्न त हामी जति पनि तयारी छौँ, हैन, छलफल गर्न त जति पनि तयारी छौँ। तर हाम्रो प्रश्न के हो त भन्दाखेरि यदि अनुदान हो भने अमेरिकाले त्यत्रो न्वारानदेखिको तागत लगाएर सम्पूर्ण शक्ति केन्द्रित गरेर चाहिँ मतलब के अरे यहाँसम्म कि हस्तक्षेपको तहसम्म उत्रिनु पर्ने जरुरी किन चाहिँ? यही गतिविधिले के पुष्टि गरेको छ त भन्दा यो सैन्य रणनीति रहेछ भन्ने कुराको पुष्टि गरेको छ। अमेरिकी चलखेल कुन हदसम्म बढ्ला त? आवत जावत बढ्ने भयो, भूमिमाथिको स्वामित्व छ। यदि एमसीसी परियोजना गइहाल्यो भने पास नहुँदै एकातर्फ विज्ञापन आयो, एकातर्फ त्यही त यो कुनै न कुनै प्रकारको हस्तक्षेपहरू बढ्दै गइरहेको छ र चाहिँ यो घटना यो सम्झौताले चाहिँ एक्सेप्ट भएर गयो भने झनै खुलेआम प्रकारको चाहिँ सुरुवात हुन्छ। मैले भनिहालेँ नि, एमसीए एकाउन्टको नाममा चाहिँ तपाईँको आउने मान्छेहरू चाहिँ इम्युनिटीको अधिकार छ, हैन, अथवा चाहिँ उन्मुक्तिको अधिकार छ। चेक गर्न पाउँदैन, नेपाल सरकारले चेक गर्न पाउँदैन। को मान्छे आएर को मान्छे गयो भन्ने कुरा चेक गर्न पाउँदैन। त्यहाँ चाहिँ सेना नै आयो भने पनि त नेपालले चेक गर्न त पाउँदैन, हैन। त्यस्तै गरी त्यसले चाहिँ ओसार पोसार गर्ने सामग्रीहरू चाहिँ के सामग्रीहरू ओसार पोसार गरे नेपालले चेक गर्न पाउँदैन। त्यहाँबाट हतियारै लिएर आयो भने पनि चेक गर्न पाउँदैन। अनि यस्तो खालको बाटो बनाइदिइसकेपछि सेना आउँदैन भन्ने कुरा कसरी ग्यारेन्टी? यस्तो खालको बाटो बनाइदिइसकेपछि त्यहाँबाट हतियार आउँदैन भन्ने कुरा के ग्यारेन्टी? हैन, ग्यारेन्टी हुनु पर्यो, हैन। त्यस कारणले गर्दा हो ग्यारेन्टी हो चाहिँ त्यो आउँदैन भन्ने कुराको ग्यारेन्टी हो भने के अरे यो परियोजना प्राधिकरणलाई दिन किन तयारी भएन? नेपाल सरकारको प्राधिकरणलाई दिन किन तयारी भएन? हैन, यदि यो सैन्य उद्देश्यबाट मुक्त छ भने चाहिँ आर्थिक योजना मात्रै सीमित छ भने चाहिँ यो प्राधिकरणलाई दिन किन तयारी भएन? यसैबाट प्रश्न हुन्छ नि। प्राधिकरणलाई छलेर चाहिँ राज्यका सडक विभागलाई छलेर चाहिँ तपाईँले के भन्छन् भने यो त नितान्त सहयोग हो, हाम्रो यति वर्षदेखिको मित्र राष्ट्र अमेरिकासँगको सम्बन्ध बिगार्ने, अमेरिका रुष्ट होला, भोलि आइराखेका सहयोगहरू रोकिएलान्, अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग हामीले न्यू खोज्यौँ भने हाम्रो अस्तित्व के छ भन्ने सम्मका कमजोर मानसिकता देखाएर प्रश्न गर्नेहरू पनि प्रशस्त छन्। यो त तपाईँको चाहिँ के हो भन्दाखेरि पहिलो कुरा त सहयोग हो भने मैले अघि नै भने सहयोग हो भने चाहिँ हैन, सहयोग हो भने सहयोगको मोडलबाट किन आउन तयारी भएन? विगत कालमा थुप्रै मुलुकहरूले थुप्रै मित्र राष्ट्रहरूले सहयोगको व्यवस्था गरेको चाहिँ छ। सहयोग सम्बन्धी मोडलबाट किन आउन तयारी भएन? हैन, किन तयारी भएन? क्वेसन थियो। दोस्रो कुरा अमेरिकाको बारेमा अमेरिकासँग छिडिन्छ कि शक्ति राष्ट्र हो, यो हो त्यो हो भन्ने खालको जो चिन्तन हो, सार्वभौम अधिकार भन्ने कुरा सबैको समान हुन्छ। चाहे ठुलो राष्ट्र होस्, चाहे ठुलो भूगोल होस्, धेरै जनसङ्ख्या किन नहोस्, चाहे सानो भूगोल किन नहोस्, थोरै जनसङ्ख्या किन नहोस्, सार्वभौम अधिकार भनेको सबैको बराबरी हुन्छ। ठुलो र सानो भन्ने हुँदैन चाहिँ। त्यस कारणले यो शक्ति राष्ट्र यो त्यो भन्ने प्रकारको चिन्तन भनेको दासत्वको चिन्तन हो, दलालीको चिन्तन हो चाहिँ, गुण्डा टेकुवावादी चिन्तन हो, आत्मसमर्पणवादी चिन्तन हो। यही आत्मसमर्पणवादी चिन्तन भेटेर नै तपाईँको विदेशीहरूले पनि नेपाललाई हेप्ने, पेल्ने, हस्तक्षेप गर्ने, चलखेल गर्ने ठाउँ पाइरहेका चाहिँ छन्, हैन। त्यसो भएको हुनाले म सबैलाई आग्रह गर्न चाहन्छु कि नेपालको चाहिँ स्वाधीनताको रक्षा गर्न सक्यो नेपालको भविष्य छ, हैन। नेपालको स्वाधीनताको रक्षा गर्न सकेन भने विदेशी शक्ति केन्द्रहरू क्रीडास्थल बन्ने प्रक्रियाबाट गयो भने यो बाटो भनेको नेपालको 2 दशकको चाहिँ अफगानिस्तान बनाउने बाटो हो, विगतको 2 दशकको अफगानिस्तान बनाउने बाटो हो। नेपालको सार्वभौम अधिकार सिद्धिने, विदेशी सेनाले रुल गर्ने, कुनै न कुनै ढङ्गले रुल गर्ने, यो दिशामा जान्छ, हैन। त्यस कारणले गर्दाखेरि यो नेपालको हिस्ट्रीमा यो जीवन बनाउनुको प्रश्न हो। सायद यस्तो प्रकारको सङ्कट नेपालको हिस्ट्रीमा अहिलेसम्म 550-600 वर्षसम्मको चाहिँ नेपाल आधुनिक राज्यको चाहिँ गठन भइदिएदेखि यताको चाहिँ अहिलेसम्मको चाहिँ सन्दर्भमा हेर्ने हो भने अङ्ग्रेजहरूसँग युद्ध हुने बेलामा एउटा सङ्कट त्यो बेलामा परेको थियो होला। त्यसपछिको चाहिँ अहिले जस्तो सङ्कट चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको मामलामा अहिले जस्तो सङ्कट कहिले पनि परेको थिएन। अहिले गम्भीरतम प्रकारको सङ्कटको बीचबाट यहाँ त लामो समय वैदेशिक हस्तक्षेप विरुद्ध नै लड्नुभयो, द्वन्द्वरत रहँदा पनि र शान्ति प्रक्रियामा आइसकेपछि पनि अहिले हामी 54-55 अर्बको विषयमा यति ठुलो लडाईँ भइराखेको छ सहयोग लिने राष्ट्रको अहितका लागि भनेर।
10 वर्षसम्म चलेको गृहयुद्धमा कति खर्बौँका संरचनाहरू ध्वस्त भए। यहाँहरूले क्रान्तिकारी कुरा गर्नुभयो, पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो, डाक्टर बाबुराम भट्टराई र 2 पटक प्रचण्ड गरेर 3 पटक त यहाँहरू पनि सरकारमा जानुभयो, सिङ्गापुर समेत जस्तो समेत नेपाल बनाउँछौँ भनेर भन्नुभयो। नेताहरूलाई समयमै बुद्धि आएर आफ्नो देशको बलबुतामा प्राकृतिक रूपले सम्पन्न देश नेपालको स्रोत साधन प्रयोग गरेर विकासको खाका कोर्न सुरु गरेको भए, विकासको जग बसाल्न सुरु गरेको भए, भिखारी शैलीमा माग्ने बानी नलागेको भए आज अमेरिका जस्ता देशहरू जबरजस्ती सहयोग लग भनेर घरभित्रै आएर दबाब दिन सक्थे त, आँट गर्थे त? निश्चित। अब यो प्रश्न भनेको त्यही मैले भनिहालेँ, राष्ट्रिय स्वाधीनताको चाहिँ विचारबाट लेस हुने हो कि राष्ट्रिय आत्मसमर्पणवादी विचारबाट लेस हुने हो भन्ने दुईटा विचार भन्दा, दुईटा धार भन्दा तेस्रो धार छैन। र विदेशीहरू यो ढङ्गले चाहिँ हेपेर पेलेर चाहिँ यहाँसम्म त्यो ढङ्गले आउन सक्नुको पछाडिको कारणै के हो त भन्दाखेरि होलान्ड नेताहरूमा रहेको राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनहरू, समस्याहरू, सोचहरू यसले पनि काम गरेको छैन भनेर भन्न सकिँदैन। हुनसक्छ त्यस्तो चाहिँ, तर पनि चाहिँ के हो त भन्दाखेरि हामीले कतिपयमा त्यो खालका चिन्तन सोचहरू रहेछ भने पनि सबैलाई चाहिँ यो मामलामा राष्ट्रियताको मुद्दामा चाहिँ दह्रोसँग खुट्टा उभिनुपर्छ, राष्ट्रियताको मुद्दामा दह्रोसँग अडान लिनुपर्छ। राष्ट्र बच्यो भने, देश बच्यो भने विकास निर्माण होला, देशै बचेन, राष्ट्र नै बचेन भने विकास निर्माणको के औचित्य रहन्छ, पार्टीको के औचित्य रहन्छ, सरकारको के औचित्य रहन्छ? यहाँको विचारमा हो निश्चित रूपले नेपालको यही स्थिति, यही प्रवृत्ति बढ्दै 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 गयो भने चाहिँ हैन, भोलि चाहिँ तपाईँको चाहिँ एमसिसीका पक्षधरहरूको बिचमा कोलिसन बनेर चाहिँ एमसिसी थ्रु गर्ने र विदेशी चाहिँ तपाईँको चाहिँ क्रीडास्थल बनाउने नेपाललाई चाहिँ हैन, अफगानिस्तान जस्तो बनाउने, त्यो वेमा जान सक्दैन भनेर भन्न सकिँदैन। त्यसकारणले पक्षधर नेताहरूले के लाभ लिन खोज्दैछन् र आफ्नो देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ता, अखण्डता नै धरापमा हाल्न तयार हुँदैछन्? उनीहरूले के प्राप्त गर्छन्? त्यो चाहिँ यस्तो, अब समस्या कहाँ हो त भन्दाखेरि मैले राष्ट्रिय आत्मसमर्पणवादी चेतना भनेर भन्यौ, त्यो राष्ट्रिय आत्मसमर्पणवादी चेतना कहाँ अन्तर्निहित छ त भन्दाखेरि व्यक्तिवादी महत्त्वाकांक्षीमा अन्तर्निहित छ। के चाहिँ चाहिएको छ नेतालाई? पैसा चाहियो कि पावर चाहियो कि पद चाहियो कि एमसिसी ल्याएर उनीहरूले के प्राप्त गर्न? व्यक्तिवादी महत्त्वाकांक्षी भएपछि के हुन्छ त, उसलाई पदमा जान चाहन्छ, पदमा जानलाई उसलाई पैसा चाहियो हैन, पैसा चाहियो, पैसाको लागि जहाँबाट जे पैसा पाउँछ अनि त्यहाँ चाहिँ हात हाल्ने भएछ। एमसिसी परियोजनामा त्यसको लागि पदको लागि प्रलोभनसँग जोडिएका छन् भनेर हामी अब यो व्यक्तिगत महत्त्वाकांक्षीसँग जोडिएको छ, पद प्रतिष्ठा र व्यक्तिगत महत्त्वाकांक्षीसँग जोडिएको छ हैन। जो व्यक्तिवादी छन् त्यो के हुन्छ त भन्दा प्रकारान्त रूपले राष्ट्रिय आत्मसमर्पणवादी पनि बन्छ, घुँडा टेकुवावादी पनि बन्छ। जो महत्त्वाकांक्षी छन्, पद र प्रतिष्ठाको लागि हुरुक्कै चाहिँ मरि मेटेर चाहिँ लाग्छन्, वो प्रकारान्त रूपले शक्ति केन्द्रहरू अगाडि घुँडा टेक्छन्, आत्मसमर्पण गर्छन्, उनीहरूको दलाली गर्न पुग्छ। दलाली नगरिकन त सम्पत्ति त पाउँदैन त, दलाली नगरिकन त पैसा त पाउँदैन त। अनि त्यो पैसाले चाहिँ तपाईँको चुनाव लड्ने, चुनाव जित्ने, अनि चाहिँ त्यहाँबाट फेरि सरकार जाने, सरकार कब्जा गर्ने, यो त चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि व्यक्तिगत खालको महत्त्वाकांक्षी, देशको लागि सेवा गर्नुपर्छ, देशको लागि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वयंसेवी भावनाबाट त्याग गर्नुपर्छ, बलिदान गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने भावना भन्दा पनि चाहिँ सरकार भनेको व्यापार गर्ने, आफ्नो व्यक्तिगत चाहिँ प्रतिष्ठाको लागि, व्यक्तिगत सम्पत्तिको लागि, व्यक्तिगत मोज मस्तीको लागि चाहिँ, व्यक्तिगत स्वार्थको लागि चाहिँ राज्यको अङ्गहरूलाई त्यसरी दोहन गर्ने, त्यसरी दुरुपयोग गर्ने प्रकारको चिन्तन जब हाबी हुन्छ, त्यही चिन्तन नै विदेशी शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला पारेको छ। अब हामी अन्त्यमा छौँ, यहाँहरूले यति कुरा बुझ्नु भएको छ, यस्तो यस्तो तर्क गरिराख्नु भएको छ, यहाँको भूमिका संसदभित्र पनि छ, यहाँहरू जस्ता अरू माननीयहरू पनि संसदभित्र हुनुहुन्छ। राष्ट्र जोगाउनका लागि यदि साँच्चीकै राष्ट्र सङ्कटमा परेको हो, जोगाउनु पर्ने आजको आवश्यकता हो भने यहाँहरू पार्टी पदभन्दा माथि उठ्न सक्ने आँट गर्नुहुन्छ कि हुन्न? त्यस्तो कदम चाल्न दिनुहुन्छ कि हुन्न? के गर्नुहुन्छ? हैन, हाम्रो पार्टीको सन्दर्भमा त प्रष्टै धारणा छ, मैले अघि नै सुरुमै भनिहालेँ। पार्टीको मात्र कुरा रहेन, देशको कुरा रह्यो। अनि त्यही त, देशको रक्षाको निम्ति, देशको स्वाधीनताको निम्ति पार्टीले के भूमिका खेल्नु पर्ने हो त्यो भूमिका खेल्न तयारी छ। तर पार्टीभन्दा माथि जानु पर्यो, गठबन्धन भन्दा बाहिर जानु पर्यो भने निश्चित रूपले त्यो गठबन्धनको प्रश्न भनेको राष्ट्रिय स्वाधीनतासँग तुलनै नहुने विषय हो। गठबन्धनको प्रश्न र सरकारको प्रश्न भनेको राष्ट्रिय स्वाधीनतासँग तुलनै नहुने विषय हो। छोड्नु पर्यो, छोड्नुहुन्छ। त्यस कारणले गर्दा स्वाधीनताको रक्षाको निम्ति के छोड्नुपर्छ सबै छोड्न तयारी छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हामी खरो प्रश्नमा थियौं। माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङसँग हामी कुराकानी गरिराखेका थियौं। खास गरी एमसीसी परियोजनाका विषयमा चौतर्फी रूपमा चर्चा र चासो भइराख्दाखेरि यसका नकारात्मक पाटा के हुन्, किन एमसीसी परियोजना नेपालको हितमा हुन सक्दैन भन्ने विषयमा आज केन्द्रित रहेर खरो प्रश्नमा कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।